नमस्कार सबैजनालाई। आज मैले लो ब्लड प्रेसरको बारेमा कुरा गर्दैछु। ब्लड प्रेसर कम भएको अवस्थाको बारेमा, के खाने के नखाने, के गर्ने के नगर्ने भन्ने बारेमा कुरा गर्छु। हाई ब्लड प्रेसर अथवा उच्च रक्तचापको बारेमा मैले केही समय अगाडि कुरा गरिसकेको छु। त्यसको लिङ्क म यो प्रेजेन्टेसन सकेपछि मुनि कमेन्ट बक्समा दिन्छु। लो प्रेसरको बारेमा कुरा गर्दा यदि तपाईलाई ब्लड प्रेसर लो हुने समस्या धेरै पहिलादेखि छ भने तपाईलाई लक्षण थाहा छ होला नै। जस्तै जुरुक्क उठ्दाखेरि रिङ्गटा लागे जस्तो हुने, अनि तिरिमिरी भएको भन्छ नि, कहिलेकाहीँ त्यस्तो हुने, अनि आँखा पनि त्यो ब्लर भिजन भन्छु कि, अथवा कसैलाई अलिकति कन्फ्युज भए जस्तो पनि हुने है, खास गरी बुढाखाडाहरूलाई। कसैलाई फोकस कन्सन्ट्रेट गर्न नसक्ने, वा जुरुक्क उठ्दाखेरि अथवा केही सामान उछल्दा फेन्ट भए जस्तो हुने, र ढल्ने पनि कोही त। धेरै लक्षणहरू हुन सक्छन् है। अब ब्लड प्रेसर किन यसरी लो हुन्छ, खास गरी जुरुक्क उठ्दा भन्ने कुरा जानौँ। सामान्यतया नर्मल इन्डिभिजुअललाई जब हामी बसिरहेको हुन्छौँ एक ठाउँमा, त्यसरी कुरा स्टार्ट गर्छु चाहे म, एक ठाउँमा बसिरहेको हुन्छौँ अनि जुरुक्क उठ्दाखेरि के हुन्छ भन्दाखेरि, त्यो बसिरहेको बेलामा हाम्रो यो रगत हुन्छ नि, शरीरको रगतहरू पनि ग्राभिटीले तल पुल डाउन भएर तलतिर नै तल धेरै हुन्छ कि, हाम्रो मुटुभन्दा तलको भागतिर, खुट्टातिर रगत तलतिर थिग्रिएर बसेको हुन्छ है। यदि खास गरी लामो समयसम्म बसेको एक ठाउँमा बसिरहेको छ भने, अनि अकस्मात जुरुक्क उठ्दाखेरि त्यो शरीर रगत त तलतिर हुन्छ, रगत मासतिर भाग हुँदैन, त्यति पुगिसकेका हुँदैन। त्यसलाई ब्यालेन्स गर्नको लागि शरीरले दुई किसिमले काम गर्छ मुख्यतया। एउटा, मुटुको चाल छिटो बढाइदिन्छ, केही सेकेन्डलाई भए पनि होइन, छिटो चाल बढाइदिएपछि पम्प छिटो फास्ट हुने भयो अनि दिमागमा रगत पुग्ने भयो। अर्को, ब्रेनले सिग्नल पठाएर, पछाडि हुँदै सिग्नल पठाएर हाम्रो शरीरको सम्पूर्ण रक्त नलीहरू अलिकति थोरै कन्स्ट्रिक्ट गरिन्छ, अलिकति पिचकारी जस्तो अलिकति कन्स्ट्रिक्ट गरिन्छ शरीरभरि नै, लगभग शरीरभरि नै। अनि त्यसले गर्दा थोरै रगतमाथि भए पनि त्यो अलिकति प्रेस भएपछि रगत अलिकति माथि आउन सहयोग हुने है, खास गरी ब्रेनमा जान सहयोग हुने। दुई किसिमले हुन्छ है त्यसरी। र त्यो मेकानिजम धेरै कारण हुनसक्छ, धेरै कारणले त्यो मेकानिजम फेल हुन्छ के, लो ब्लड प्रेसर हुनेहरूमा है। त्यो नै मुख्य कुरा हो। अब लो ब्लड प्रेसर हुने अरू कारण पनि छन् है। अब डिहाइड्रेसन भन्छौँ, जुन फ्लुइड शरीरमा नपुगेको कारण गर्दा पनि लो ब्लड प्रेसर हुन्छ टेम्पोररीली है। तर आज मैले अलिकति लङ टर्म, लामो समयसम्म लो ब्लड प्रेसर भएको बारेमा कुरा गर्दैछु है। कसैलाई खाना खाने बित्तिकै एकछिनमा लगत्तै लो ब्लड प्रेसर हुने पनि हुनसक्छ है, पोस्टप्रान्डियल हाइपरटेन्सन भन्छौँ, अलि बुढाखाडामा हुन्छ त्यस्तो। र अरू प्राय चाहिँ त्यो ब्रेनको सिग्नल मेकानिजमले काम, मैले जुन भने काम नगरेर नै हो है। धेरैमा कारण अन्य पनि हुन्छन्। र टेम्पोररी अरू कारणहरू हुने, प्रेग्नेन्ट भएको बेलामा पनि ब्लड प्रेसर लो हुन सक्छ धेरैलाई। हाई पनि हुन्छ, हाई हुनु त अलिकति डेन्जर नै मानिन्छ यस्तो बेलामा है। थोरैलाई हुन्छ हाई, तर लो चाहिँ नर्मल्ली धेरैलाई हुनसक्छ प्रेग्नेन्ट भएको बेलामा, किनकि हाम्रो रक्त सञ्चार, जो सर्कुलेटरी सिस्टम अलिकति एक्सपान्ड हुन्छ त्यो बेलामा, बच्चासम्मै पुग्नु पऱ्यो नि रगत। त्यही भएर महिलालाई प्रेग्नेन्ट भएको बेलामा हल्का ब्लड प्रेसर लो हुने सम्भावना रहन्छ। अरू भनेको मुटुको प्रब्लम भएको बेलामा है, मुटुले खास गरी हामीले ब्राडिकार्डिया भन्छौँ, जुन मुटुले यसरी पम्प गर्नुपर्ने हो। मेरो देब्रे भाग हात हो, मेरो यहाँ पम्प गर्नुपर्ने, राम्रोसँग पम्प नगरेको अथवा थोरै पम्प गरेको है। मिनेटमा 40-50 जस्तो भएको, जस्तो नर्मली 60भन्दा माथि 70-80 हुन्छ नि, 100सम्म हुन्छ नर्मलको भने। लो ब्लड प्रेसर हुनेलाई कसैको यदि हार्ट प्रब्लम छ भने कम हुनसक्छ है, त्यो कारणले पनि लो ब्लड प्रेसर हुनसक्छ। अरू चाहिँ मुटुको भाल्भमा प्रब्लम भएको दुनियाँ कारण हुनसक्छ है, अथवा एकपटक हार्ट एट्याक भइसकेको, अथवा मुटुको मांसपेशीले
काम नगरेको जुन चाहिँ हामीले हार्ट फेलियर भन्छौँ, जुन पम्प गर्ने जुन मसल नै हो नि, मुटु पनि एक किसिमको मांसपेशी नै हो नि, त्यसले चाहिँ जति स्क्विज गर्न पर्थ्यो त्यो राम्रोसँग नगरेको कारणले पनि लो ब्लड प्रेसर हुनसक्छ। अन्य कुराहरूमा इन्डोक्राइन सिस्टम प्रब्लम भन्छौँ हामीले, जुन शरीरमा त्यो हर्मोनहरू विभिन्न किसिमको हर्मोन्सहरू ब्यालेन्स नभएर है, थाइरोइडको कुरा गर्दा प्याराथाइरोइडमा समस्या आउँदाखेरि अरू दुनियाँ समस्या हुन्छ। अहिले मैले त्यो सबै डिटेलमा जान चाहेन है। कसै लो ब्लड सुगर हुने समस्या हुन्छ, लामो लङ टर्म नै क्रोनिक नै लो ब्लड सुगर हुने समस्या हुन्छ, तिनीहरूलाई पनि लो ब्लड प्रेसर हुन सक्छ। कसैलाई खानकीमा डाइट नमिलेर अथवा खास गरी भाइटामिन B12 र फोलेट है, यो कुराहरू रक्तकोष बनाउन काम लाग्छ के है। त्यो इनफ नभएको लामो समय, खास गरी लामो समय कम भएकोलाई पनि लो ब्लड प्रेसर हुनसक्छ। अरू धेरै कारणहरू छन् है। रगतमा जीवाणुहरू हुर्किएर हुन्छ, सेप्टिसिमिया दुनियाँ भन्छौँ, त्यस्तो कारणले हुन्छ। अरू दुनियाँ कारण छन्, म त्यति जान चाहेन। अब म कुरा गर्छु लो ब्लड प्रेसर लामो समय भएकोलाई के गर्ने, के नगर्ने, के खाने, के नखाने बारेमा है। पहिलो कुरा डाइटबाट सुरु गर्न चाहे। खानेकुरामा अब मैले कतिपल्ट भन्दै आएको छु, नुन कम खाने, नुन धेरै नखाने भनेको छु। प्राय रोगहरूलाई त्यो ठिक हुन्छ भने यो लो ब्लड प्रेसर हुनेलाई नुन अलिकति धेरै खानुपर्छ अरू नर्मल इन्डिभिजुअलले भन्दा। त्यस अर्थमा तरकारी हल्का हल्का चर्को खाइदिने भयो। खास गरी लो ब्लड प्रेसर भइरहनेलाई कहिलेकाहीँ अझै झनै लो हुन्छ कि कुनै दिनमा, त्यस्तो बेलामा अलिकति धेरै चर्को खाइदा नि भयो है। बजारका कुराहरू सबै कुरा खान पाइयो होइन। अब बिस्किटहरूदेखि लिएर, बिस्किटहरूमा नुन हाले हुन्छ होइन। नुन मात्रा धेरै बढाउनु पर्यो र भाइटामिन B12 र फोलेटको मात्रा पनि बढाउनु पर्ने हुन्छ है। यदि त्यो कारणले चाहिँ रगतको कोषहरू कम भएर अनि रगतको कोष कम हुनुको कारणले गर्दा लो ब्लड प्रेसर भयो भने है। र अब भाइटामिन B12 फोलेट त अरूले पनि त बढाउँदा हुन्छ है। लो ब्लड प्रेसर मात्रै भएकोलाई मात्रै नभएन, जस्ट हेल्दी इन्डिभिजुअलले पनि त्यस्ता खानेकुराहरू धेरै खाए राम्रो। B12 को बारेमा मैले छुट्टै पोस्ट गरिसकेको छु है। त्यही पनि मैले समरीमा भन्न चाहेँ। भाइटामिन B12 प्राय माछा, मासु, अन्डामा पाइन्छ, दुधमा पनि पाइन्छ, तर धेरै नै खानुपर्छ। प्योर दुध धेरै नै खानुपर्छ है। करिब दिनको 500 ml खानुपर्छ, जुन चाहिँ सम्भव छैन प्रायलाई। फोलेट चाहिँ प्राय हरियो सागपातमा पाइन्छ है। सागहरू, विभिन्न किसिमका सागपातहरू अनि बिन्सहरू, जुन चाहिँ गेडागुडीहरूमा पाइन्छ है। फलफुलहरूमा सिट्रस फलफुलहरू सबैमा पाइन्छ। ब्रोकलीहरू पाइन्छ है। तरकारीहरूमा प्रशस्त पाइन्छ, त्यही भएर तरकारीको मात्रा बढाउनु पर्यो खानामा। ओके, पानी प्रशस्त पिउनु पर्ने हुन्छ है। शरीरमा फ्लुइडको भोल्युम अलिकति बढाउनु पर्ने हुन्छ। पानी धेरै खाएपछि त्यो रक्त सञ्चार, यो सर्कुलेटरी सिस्टममा फ्लुइडको भोल्युम अलिकति बढ्छ पनि है। खास गरी अब गर्मी समयमा है, अथवा तपाईँ तराई एरियामा हुनुहुन्छ भने है, अथवा अरबतिर अथवा कतातिर खाडी मुलुकतिर तपाईँहरू हुनुहुन्छ भने र लो ब्लड प्रेसरको समस्या छ भने पानी झनै धेरै पिउनु पर्यो। पानी सबैले त पिउनै पर्यो धेरै नै है, तर यस्तो बेलामा झन् धेरै पिउनु पर्यो। ओके, अनि जुनसुकै रोग लागेको बेलामा, खास गरी रुवा खोकीहरू, यस्तो एलर्जीहरू भएको बेलामा हामीले खासै पानीमा धेरै ध्यान दिँदैन कि। त्यो बेलामा जुनसुकै रोग लागेको बेलामा पानीको मात्रा बढाउनु पर्छ है। त्यो बेलामा हामीले अलिकति इग्नोर गरे हुन्छ कि खाना खाना पनि ध्यान दिनु पर्यो। रक्सीहरू खानु भएन है। खाँदै नखानु त हुँदैन है, केही हुँदैन भने कि केही पनि हुँदैन। खाँदै नखानु भने त होइन, तपाईँ खाने बानी चाहिँ एकदमै लिमिट गर्नुहोस् है। अब एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज त सबैलाई काम लाग्छ, जुनसुकै रोगलाई पनि व्यायाम त गर्नु पर्यो है। र ब्लड प्रेसरको केसमा हाम्रो रगत सञ्चार गर्नको लागि जुन मसल, हिँड्दाखेरि जो खुट्टाको मसलहरू हो, त्यो स्क्विज भएर पनि रक्त सञ्चार हुने हो कि। अनि लो ब्लड प्रेसर हुनेलाई जुरुक्क उठ्दाखेरि भन्न घुमाउने जस्तो हुन्छ नि,
अथवा उभिरहेको छ हिँडिरहेको छ भने पनि उनीहरूलाई भन्ने सम्भावना रहन्छ। त्यही भएर अलिकति एक्सर्साइज चाहिँ मसल स्ट्रेन्थ पनि बढाउने, खुट्टाको पम्प गरिराख्नु पर्ने हुन्छ है। र अर्को ध्यान के दिनुपर्छ भन्दा तपाईँ लामो समय एक ठाउँमा बसिरहनु भएको छ अथवा खाटमा लामो समय सुत्नु भएको थियो, बिहान जुरुक्क उठ्दाखेरि झड्याङ्ग नउठ्नुहोस् है। खाटबाट पहिला खुट्टा निकालेर खुट्टा अलिकति चलाएर हुन्छ नि, पम्प गरेर यसो एङ्कलहरूले चलाएर ढ्याङ ढ्याङ खुट्टा हानेर, खास गरी एल्डरलाई, खास गरी अलिक वृद्धहरूलाई है, लो ब्लड प्रेसर छ भने खुट्टा अलिकति ड्याङ्गल गरेर अलिकति खुट्टा चलाएर अनि सुस्तो उठ्ने है। झड्याङ्ग उठ्न चाहिँ लो ब्लड प्रेसर देख्दछ। अनि त्यही माथि झन् त्यस्तो बेलामा हल्का लो ब्लड प्रेसर सबैलाई हुन्छ क्या, एकैछिन भए पनि अनि तपाईँलाई अलि झनै असर हुनसक्छ। त्यो बेलामा फेन्टबाट ढल्ने भनेको खास गरी त्यो टोयलेटमा बसेका हुन्छन्, बाथरुममै ढल्ने हुन्छ नि प्रायः, कति धेरै यस्ता लो ब्लड प्रेसर भएकाहरू कमोडमा बस्यो लामो समयसम्म अनि जुरुक्क उठ्दाखेरि चाहिँ अनि फेन्टबाट ढल्ने पनि हुन्छन् कि, त्यो अलिकति ध्यान दिनुपर्छ। ओके। अनि हेभी लिफ्टहरू गर्नु भएन, सामान जबरजस्ती उचाल्नु भएन है। अनि दिशा गर्दाखेरि अलिक कनेर पनि गर्न हुँदैन है। यो त्यसमा एउटा मेडिकल एउटा टर्म पनि छ, भेगल टोन भन्छौँ है, अथवा भालसाल्भा मेनुभर। त्यो चाहिँ एउटा कसैलाई हार्ट रेट झापै बढेको बेलामा है, न्यारो कम्प्लेक्स ट्याकिकार्डिया दुनियाँ भन्ने नाम दिन्छौँ हामीले, त्यो नाम जानु जरुरी भएन। हार्ट रेट फुर्र बढेको बेलामा कसैलाई कन्न लगाइन्छ कि है, जसले गर्दा हार्ट रेट हल्का घट्छ है। जथाभावी गर्ने कुरा त होइन, मैले यहाँ कुरा आएको हुनाले भने। र यसलाई मैले यहाँ जोड्दाखेरि त्यो दिशा कसैले कनेर कसैलाई कन्सिपेसन छ भने त्यो बेलामा हार्ट रेट झ्याप्पै घट्न सक्छ कि, मुटुको चाल घट्न सक्छ। अनि मुटुको चाल घट्यो भने ब्लड प्रेसर लो हुन्छ है। ब्लड प्रेसर मेन्टेन गर्नु भनेको बेसिकली मेरो लेफ्ट साइड यो देब्रे हो है, मेरो मुटु यहाँ छ। पम्प एउटा चाहिँ पम्प जति फास्ट गऱ्यो उति नै प्रेसर बढ्ने सम्भावना रहन्छ है, अलिकति प्रेसर गरेपछि। अर्को चाहिँ यो ब्लड रक्त नली छ, जति फुक्यो त्यति नै लो प्रेसर हुने सम्भावना रहन्छ। त्यो अलिकति खुम्चिनु पर्ने हुन्छ है हाई बनाउनलाई। अब तपाईँले कन्स्टिपेसन भएको मान्छेहरू अलिकति कनेर दिशा गर्नुपर्ने छ भने त्यो बेलामा हार्ट रेट एकैछिनलाई भए पनि कि 10 सेकेन्ड 15 सेकेन्ड 5 सेकेन्डलाई भए पनि अनि हल्का झर्या हुन्छ कि, लो हुन्छ। अनि त्यो बेलामा जुरुक्कै उठिदिनु भयो केही भयो भने अथवा बस्दा पनि तपाईँलाई चाहिँ फेन्टबाट ढल्ने सम्भावना रहन्छ है। सबैलाई त होइन, कसैलाई अलिक सिरियस नै लो ब्लड प्रेसर भएकोलाई अलिकति ध्यान दिनुपर्छ। ओके। अलिक स्ट्रेन गर्नु हुँदैन। अर्को गर्न नहुने भनेको उभिएर बसिरहनु हुँदैन लामो समयसम्म, कि अलिकति चलिरहनु पर्यो, त्यो खुट्टाको काफको मसलहरू चलाइरहनु पर्यो, जसले गर्दा ब्लड माथि फालिरहेको हुन्छ है। अलिकति थोरै हिँडिरहनु पर्यो भने जुरुक्क उभिएर बसिरहनु हुँदैन है। अर्को तातो ठाउँमा, जस्तै तातो ठाउँमा बाहिर मात्रै नभइकन सावर लिँदाखेरि, नुहाउँदा पनि तातो पानीमा खासमा सावर लिनुहुन्छ भने ओभर द हेड, खास जाडो समयमा न्यानो हुन्छ नि, ढाडमा तातो पानी लगाएर जाडो समय बिहान उठ्ने बित्तिकै नुहाउनु पर्यो भने ढाडमा पानी लगाएर न्यानो हुन्छ कि बसिरहने मन लाग्छ कि। अब तपाईँलाई लो ब्लड प्रेसर छ भने तपाईँलाई झ्याप्पै झन् लो ब्लड प्रेसर आइन सक्छ तातो पानीमा लामो समय त्यसरी उभिएर बस्नुभयो भने है। त्यही भएर त्यसमा ध्यान दिनुपर्छ। अर्को टिप्स, एउटा इलास्टिक सपोर्ट पाइन्छ है, कम्प्रेसन स्टकिङ भन्छौँ। दुई किसिमको हुन्छ, एउटा टेड होज भन्ने हुन्छ, मैले यसबारे पोस्ट धेरै पहिला गरेको छु, तपाईँले यो मेरो पेजको फोटो सेक्सनमा गएर हेर्नुभयो भने मैले राखेको छु। एउटा टेड होज भन्ने हुन्छ, एउटा कम्प्रेसन स्टकिङ भन्ने हुन्छ है। तपाईँले बिर्सिनुहुन्छ होला मैले यो भन्दै गर्दाखेरि है। तैपनि के बुझ्नुहोस् भन्दाखेरि एउटा खुट्टामा फिमेलले लगाउने स्टकिङ, अब थाहा छ होला, महिलाहरूलाई थाहा छ होला, यो त्यो पुरुषलाई पनि पाइन्छ है। महिलाले लगाउने हो भन्दैमा चाहिँ महिला भन्दै पुरुषलाई पनि किन्न पाइन्छ है। खास गरी यो खुट्टा टोचदेखि खुट्टाको औँलादेखि माथिसम्मै आउने मोजा जस्तो लामो हुन्छ क्या टक्क भएको, त्यसले के गर्छ भन्दा
मुनिको ब्लडहरू माथि आउनलाई सहयोग गर्छ। त्यस्तो किन लाउनु पर्ने हुन्छ? ओके, टेड होज भन्छ। त्यो टेड होजलाई नेपालमा टेड होज भनेर पाइँदैन होला है, विदेशमा तपाईँहरू हुन्छ नि, त्यो टेड होज भनेर किन्नु मिल्छ, अनलाइन किन्न मिल्छ। टेड होज चाहिँ व्हिल चेयरमा बसिरहेकाहरू अथवा बेड रिडन भन्छौँ नि, कुनै बुढाबुढीहरू दिउँसोभरि बेडमा सुत्ने, उठ्न नसक्ने, हलचल गर्न सक्ने, अथवा ढाड भाँचिएर कसै चाहिँ पारालाइज नि, हर नचल्ने, घाँटीभन्दा तल अथवा कम्मरभन्दा तल नचल्नेहरूलाई टेड होज लगाउनु पर्छ है। कम्प्रेसन स्टकिङ जसले लगाइने हुन्छ, खास गरी उभिएर काम गर्नेहरूले है, जो चाहिँ उभिएर काम गर्नुहुन्छ, जस्तै बसको कन्डक्टरहरू, ड्राइभरले पनि लगाउनु पर्छ, किनकि ड्राइभर पनि एउटा पोजिसनमा सिटिङ पोजिसन हुन्छ, अथवा जुनसुकै उभिएर काम गर्ने पेसामा हुन्छ, सेक्युरिटी गार्डहरूले है, त्यो कम्प्रेसन स्टकिङ किनेर लगाउनु पर्छ है। त्यसको अरू फाइदा पनि छ, ब्लड प्रेसर मेन्टेन गर्न मात्रै होइन कि त्यो भेरिकोज भेनहरू भन्ने हुन्छ, तपाईँले कस्तो सुन्नुहुन्छ, नसा नै एकदमै बाहिर देखिएर एकदमै नराम्रो देखिन्छ नि, खुम्चिएर कस्तो डल्लो ठुलो थिक भएको देखिन्छ नि, भेरिकोज भेन भन्छौँ। त्यस्तो हुन नदिन अथवा भइसकेको छ नि त्यसलाई सपोर्ट गर्न। कसैको खुट्टामा दुखाइ, जोइन्टमा होइन कि जोर्नीमा होइन कि अन्य कता दुखे जस्तो हुने अनुभव, तर पत्ता लगाउन नसकेको, कहाँ यही ठाउँमा दुखेको भने पत्ता लगाउन नसकेको, अथवा नसामा दुखेको कि जस्तो अनुभव हुने, अथवा खुट्टा सुन्निएर आउने कारण बिना है, खुट्टा सुन्निएर आउने, किडनीको समस्या अथवा मुटुको समस्याको कारणले खुट्टा सुनिन्छ, त्यस्तो बेलामा पनि यो इलास्टिक सपोर्टहरू लाउन मिल्छ। मैले यहाँ यो इलास्टिक सपोर्टको बारेमा कुरा गर्दा त्यो कुरा पनि भने। राइट, लो ब्लड प्रेसरहरूले त झन् लगाउनै पर्ने हुन्छ। ओके, अब औषधिको बारेमा, औषधि खाने कि नखाने दुनियाँ प्रश्नहरू पनि आउने गर्छन् मलाई। प्राय औषधि खान पर्दैन है, माथि मैले भनेको टिप्सहरू गर्नुभयो भने लो ब्लड प्रेसरहरूले प्राय खान पर्दैन। तर अब जुरुक्क उठ्दाखेरि फुन्न ढल्ने है, फेन्ट भएर ढल्ने, अथवा कामै गर्न नसक्ने है, कोही त अब लो ब्लड प्रेसर छ, घरै बसिरहनुलाई त अब केही हुन खासै फरक नपर्ला, मेन्टेन नसकेला, तर लो ब्लड प्रेसर छ, काममा जानुपर्छ है, गाडी चलाउनु पर्छ भने त अलिकति गाह्रै हुन्छ नि त। तर उनीहरूले र फेन्ट हुने सम्भावना छ भने, रिङ्गडा लागिरहने सम्भावना छ भने, त्यस्तो भइरहेको छ भने औषधि खानुपर्ने हुन्छ है। औषधि प्राय दुई किसिमको प्रेस्क्राइब गरिन्छ। फ्लुरोकर्टिसोन भन्छ एउटा है, नाम त विभिन्न किसिमको हुनसक्छ, ट्रेड नेमहरू त्यसअनुसार, अर्को माइडोड्रिन भनिन्छौँ होइन। एउटा औषधिले, फ्लुरोकर्टिसोनले हाम्रो शरीरको किडनीले चाहिँ त्यो इलेक्ट्रोलाइटहरू ब्यालेन्स गरे हुन्छ कि, नुन र पोटासियम दिने कुराहरू, नुन एकछिन होल्ड गर है, सल्ट होल्ड गर है भनेर सङ्केत दिन्छ, र शरीरमा नुनको मात्रा अलिकति बढाइन्छ, जसले गर्दा पानीको मात्रा पनि शरीरमा, फ्लुइडको मात्रा पनि अलिकति बढ्छ है, बाहिर पिसाब त्यति फेरिँदैन भनेर बुझौँ है, कम पिसाब फेरिन्छ। हामीले विचार त गरिँदैन, हामीलाई थाहा हुँदैन है, पिसाब त गएकै हुन्छौँ, तर शरीरमा फ्लुइड अलिकति होल्ड हुन्छ क्या। त्यसैले गर्दा शरीरमा फ्लुइड अलिकति बढ्यो भने, तरल पदार्थ बढ्यो भने ब्लड प्रेसर मेन्टेन हुन्छ। एउटा त्यो तरिका हो। अर्को चाहिँ यो सङ्केत प्रणाली, मैले अघि नै भनेको थिएँ, सङ्केत प्रणालीको कारण यो रक्त नलीहरू, कोशिका होइन कि नलीहरू, ब्लड प्रेसरहरू कन्स्ट्रिक्ट हुन्छ भनेको थिएँ। त्यसलाई सहयोग गर्न अर्को माइडोड्रिन भन्ने औषधिले काम गर्छ। राइट, तर यो औषधिहरू मैले डोज पनि भनिन्न यहाँ, किन भन्दाखेरि आफै जताभावी प्रयोग गर्न हुँदैन, एकदम डेन्जर कुरा हो यिनीहरू है। राम्रोसँग प्रयोग गर्ने औषधि भयो भने अब अनावश्यक रूपमा आफैले चाहिँ औषधि किनेर प्रयोग गर्नु हुँदैन है, साइड इफेक्टहरू धेरै हुन सक्छन्। राइट, मैले औषधि बारेमा धेरै कुरा गर्न चाहिनँ। अहिले दिएको मैले भनेको टिप्सहरू फलो गर्नुभयो भने धेरैलाई औषधि खान जरुरी हुँदैन। राइट, द्याट्स अल। भोलि म छुट्टै टपिक लिएर आउँछु। थ्याङ्क यू।